दर्शक गुरु स्वागत छ यहाँलाई अनुज थापाको यो शोमा. अहिले म अमेरिकाको न्युयोर्क सहरको यो क्विन्समा रहेको डाइभर्सिटी प्लाजामा छु र अपझट एउटा खुसीको न्युज तपाईँसँग सेयर गर्नको लागि यो युट्युबबाट मार्फत तपाईँ सामु प्रस्तुत भइरहेको छु. भर्खरै क्विन्स वर्ल्ड फिल्म फेस्टिभल सम्पन्न भयो. 6th संस्करणको यो फिल्म फेस्टिभलमा एकजना नेपाली थिटोले पनि एउटा अवार्ड जित्न सफल भएका छन्. 3 नेपाली फिल्म परेको थियो यस पटकको यो 6th क्विन्स वर्ल्ड फिल्म फेस्टिभलमा. पहिलो रहेको थियो अरुण देव जोशीद्वारा निर्देशित फिल्म कमारो. त्यस्तै दोस्रो रहेको थियो डिरेक्टर नरेश कुमार केसीको डाइङ क्यान्डल. र तेस्रो फिल्म परेको थियो रिभाइभिङ नेपाल भाषा डिरेक्टर श्याम साक्यको. र डाइङ क्यान्डल मुभीका लागि बेस्ट सिनेमाटोग्राफरको उपाधि जित्न सफल भए रबिन आचार्य. र उक्त मुभी चाहिँ रबिन आचार्य र दीपङ्कर सिकदरले संयुक्त रूपमा छायाङ्कन गर्नुभएको थियो. आउनुहोस् अवार्ड पाउन सफल रबिन आचार्यसँग कुराकानी गरौँ. रबिनजी यहाँलाई धेरै धेरै बधाई छ. धन्यवाद. भर्खरै जित्नुभयो तपाईँले. हतार हतार हामीले यहाँ आएर हाम्रो सुजीव श्रेष्ठजीको सहयोगमा चाहिँ यो हामीले भिडियो खिचिहाल्यो तपाईँसँग अन्तर्वार्ता होइन. कस्तो अनुभव भइरहेको छ सम्बन्ध पहिला दर्शकलाई सेयर गरिदिनुहोस्. मलाई एकदम खुसी र गर्वको महसुस भइरहेको छ. जुन हाम्रो चाहिँ यो सबै कम्बाइन्ड मिलेर चाहिँ डेब्यू फिल्म थियो सबै मेरो डिरेक्टरको हाम्रो विमलजी कास्टिङ डिरेक्टरको अनि हाम्रो अर्को प्रड्युसर हुनुहुन्छ उत्तमजीको र हाम्रो अर्को इन्डियन साथी जो चाहिँ सिनेमाटोग्राफी संयुक्त रूपमा हामीले गरेको थियौँ दीपाङ्कर सिकदरको. हामी सबैको चाहिँ अथक मेहनत र प्रयासले आज हामीलाई यो सफलता दिएको छ र हामी सबैको पहिलो फिल्म भएको हुनाले म एकदम खुसी र हर्षित छु. डिरेक्टरको पनि पहिलो फिल्म हो यो फिचर फिल्म. डिरेक्टरको उहाँको पहिलो फिचर फिल्म. तपाईँको पनि पहिलो. हजुर पहिलो पहिलो फिल्म यसरी छायाङ्कन गर्दाखेरि अवार्ड पाउनुभयो. कहिले सोच्नु भएको थियो यस्तो प्रेस्टिजियस अवार्ड पाउँछु भनेर? त्यो पनि हाम्रो डेब्युटेन्ट फिल्ममा. अवार्ड पाउँछु भन्दा पनि मेहनत हामी सबैले मिलेर गरेको थियौँ. धेरै लामो समय 3 हामीले यो मुभीमा काम गरिरहेको छौँ र हाम्रो डिरेक्टर जो युनिभर्सिटी अफ साउदर्न क्यालिफोर्निया प्लस युएसीबाट ग्रेजुएट र न्यू फिल्म एकाडेमीबाट ग्रेजुएट हुनुहुन्छ उहाँले. उहाँ अब नेपालमा पनि फिल्म मेकिङ अस्कर फिल्म कलेजमा गरेर आउनुभएको. हामी सबै त्यहीँ पढ्थ्यौँ. त्यहीँ पढ्दैखेरि चाहिँ एउटा राम्रो प्रोजेक्ट गर्नुपर्छ भन्ने चाहिँ हामीमा थियो. त्यसपछि हाम्रो उत्तमजी आउनुभयो. उहाँले पनि चाहिँ उत्तमजीले र नरेशजी उहाँहरू दाजुभाइ हुनुहुन्छ उहाँहरूले संयुक्त रूपमा लगानी गरेर बनाउनु खोज्नु भएको थियो अनि त्यसमा म पनि पार्ट भएँ, पार्ट अफ द टिम भएँ. अनि हाम्रो विमलजी नरेशजी उत्तमजी सँगै कमाइन्डली नै हुनुहुन्छ अनि उहाँहरू मिलेर चाहिँ मसँग पनि भेट भयो निर्माणको सिलसिलामा. अनि नरेशजीसँग स्काइपमा कुराहरू भयो अनि फिल्मको चाहिँ सबै स्टोरीहरू अनि प्लस हाम्रो इन्डियन एकजना साथी सिनेमाटोग्राफर दिपाङ्करजी हुनुहुन्छ उहाँसँग पनि कन्सल्ट भयो अनि सबै मिलेर सबैले मिहिनेत गरेर अनि हाम्रो एडीहरू जो अस्कर कलेजकै पास आउट हुनुहुन्छ हाम्रो प्राञ्जल सुमन कटवालजी हाम्रो चाहिँ अर्को साथी हुनुहुन्छ नवनिधि दाहालजी उहाँहरू सबै मिलेर अर्को पनि साथी हुनुहुन्छ अहिले. अहिले मैले यस्तो जाडो एकदमै जाडो छ यो हाम्रो क्यामेरा पर्सन सुरेश श्रेष्ठजीलाई चाहिँ हामी विशेष धन्यवाद दिनै पर्छ. जाडोको बावजुद पनि उहाँले कामी कामी खिचिराख्नु भएको छ. खैर अब फिल्मको कुराकानी गरौँ. यो फिल्म 3 अगाडि तपाईँले खिच्नु भएको हजुर. यत्रो समय किन लाग्यो? यो के भयो भने हाम्रो डिरेक्टरले चाहिँ उहाँको एउटा सेमिस्टर चाहिँ ग्याप गरेर डिरेक्टर नरेशजी यहाँबाट ग्याप गरेर युएसबाट नेपाल जानुभयो फिल्म बनाउनुको लागि. अनि त्यो भएपछि उहाँको अब 6 डेडलाइन थियो अनि त्यसपछि हामीले सुट र प्री प्रडक्सनहरू लोकेसन हन्टिङ र सुटसम्म सिद्ध्याएर हामीले राख्यौँ अनि उहाँ फेरि फर्केर आउनुभएपछि अर्को सेमिस्टर गरेर आउनुभएपछि चाहिँ अनि बाँकी एडिटिङ र पोस्टका कामहरू गरेर चाहिँ सिद्ध्यायौँ. त्यही भएर यो फिल्मको बारेमा अलिकति बताउनु पऱ्यो भने दर्शकलाई कस्तो छ यो हेरिसके हजुर. यो रसुवा गतलाङ मा चाहिँ सुट भएको फिल्म हो हिमालयन रिजनमा. अनि यो फिल्म चाहिँ दिदी र भाइको त्यो पर्टिकुलर रिजनको एक दिनको कथा हो जुनमा चाहिँ एकअर्काको सेक्रिफाइस दिदीले भाइले आफ्नो लेभलबाट के गर्न सक्नुहुन्छ त्यो सेक्रिफाइस भाइले दिँदा के गर्न सक्छ त्यो सेक्रिफाइस प्लस त्यहाँको लोकालिटी कल्चरको बारेको छोटो क्लिम्स हो र त्यहाँ आउने दिदीले चाहिँ आफ्नो घरमा घर परिवारलाई टेक केयर गर्दा ऊ चाहिँ फिल्मको एउटा इसेन्स भएको एउटा पोटेन्सियल भएको रोलमा हुनुहुन्छ र उहाँले चाहिँ
टेक केयर अफ द फ्यामिली एज अ म्यान गरेर चाहिँ उहाँलाई उहाँले आफ्नो फ्यामिलीलाई अगाडि बढाउनुहुन्छ। सौगात मल्ल हुनुहुन्छ यहाँ एक्टरको रूपमा, सृजनाजी हुनुहुन्छ, यस्तै अर्पण थापाहरू हुनुहुन्छ, तर फिल्मको प्रोमो हेर्दाखेरि उहाँले बढी फोकस गरेको छु देखिन्न होइन, र स्टोरी मैले हेरिसकेको छु, कन्टेन्टलाई बढी जोड दिएको छ, के यो गर्नुको पछाडिको उद्देश्य चाहिँ के होला डिरेक्टरको? यो यसलाई हामीले विशुद्ध रूपमा दिदी र भाइको फिल्म, जुन हामीसँग एउटा युनिक कल्चर छ, दिदीले भाइलाई चाहिँ टिका लगाउने, भाइले दिदीलाई टिका लगाउने, अनि यो दिदी र भाइको मात्रै फिल्म भनेर चाहिँ हामीले यसलाई चाहिँ प्रमोट गरिरहेको छौँ, र अरू पात्रहरूलाई चाहिँ एज अ सपोर्टिभ क्यारेक्टरको रूपमा मात्र लिएको छौँ, एज अ आर्टिस्टको रूपमा मात्र लिएको छौँ, एज अ लिड नभइकन आर्टिस्टको रूपमा हामीले उहाँहरूलाई चाहिँ समावेश गरेको छौँ। यो फिल्म फेस्टिभलमा यसरी आउनुभयो र एउटा रमाइलो किस्सा दर्शकसँग सेयर गरिहाल्नु, जब अवार्ड घोषणा गर्ने बेला भयो, यसका डिरेक्टरज्यूले चाहिँ तपाईँको हाइटको प्रसङ्ग गर्नुभएको थियो, कति छ तपाईँको हाइट? मेरो हाइट 5 feet छ। 5 feet छ, 5 feetको यो ठिटोलाई अलि गरुङको भारी बोका जस्तो लाग्यो नि अवार्ड दिएर। निश्चय नै एकदम जिम्मेवारी बहन भएको छ, जिम्मेवारी बोध भइरहेको छ मलाई, र पहिलो काममै हाम्रो डिरेक्टरको टिमको एकदम ठुलो मेहनत र उहाँको लगनशीलताले गर्दा आज मलाई पनि यो सफलता मिलेको छ, र अब नयाँ काम गर्ने जोस जाँगर सहित भरेको मैले कतिलाई थाहा पाउनु मनला। तपाईँको बाल्यकाल कहाँ बित्यो? एसएससी कहाँबाट दिनुभयो, प्लस टू कहाँबाट गर्नुभयो, ब्याचलर कहाँबाट, मास्टर्स कहाँबाट भनेर भन्नु, बाहिरवटा दिनु त? हजुर, मैले चाहिँ श्री प्रगति माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको हो, हेटौँडामा हो मेरो जन्मथली, थलो हेटौँडा हो, अनि त्यसपछि मैले प्लस टू पनि त्यहीँ हेटौँडा स्कुल अफ म्यानेजमेन्ट एन्ड सोसियल साइन्सबाट गरेँ, अनि त्यसपछि 60 सालमा मास कम्युनिकेसन पढ्नको लागि म आरा, जुन अलि फेमस थियो मास कम्युनिकेसनको लागि एउटा मात्रै कलेज अलि गनिएको थियो, अनि त्यहाँ मैले ब्याचलर गरेँ, र साथसाथै मास्टर पनि फर्स्ट इयर सेकेन्ड इयर, सेकेन्ड इयरको इक्जाम दिएपछि मेरो एक दुई पेपर बाँकी रह्यो, अनि त्यसलाई मैले कम्प्लिट गर्न सकिनँ, किनभने मेरो प्यासन भनेको, मेरो सम्पूर्ण इच्छा आकाङ्क्षा भनेको फिल्म मेकिङ थियो, अनि त्यसपछि मैले अस्कर कलेजमा जोइन गरेँ, अनि त्यहाँ मैले सिनेमाटोग्राफी कोर्स कम्प्लिट गरेँ 2011, अनि साथसाथै अब टेलिभिजन प्रोग्रामहरू, डकुमेन्ट्री, सर्ट फिल्महरू गर्दै गर्दै, अनि नरेशजीसँग भेट भएपछि उहाँको पनि ठुलो इच्छा थियो नेपालमा फिल्म बनाउने, अनि उहाँ त्यसकै लागि यहाँ थप अध्ययनको लागि यता आउनुभयो, अनि फर्किसकेपछि हामी उहाँ एक ब्याच सिनियर हुनुहुन्छ भनौँ न, अनि यहाँ आइसकेपछि फेरि टिमवर्क, कनेक्सन सब मिलेर, केमिस्ट्री मिलेर आज यो एचिभमेन्ट हासिल। सिनेमा भनेको भिजुअल मिडियम हो होइन? हजुर। र तपाईँ डेब्युटेन्ट सिनेमाटोग्राफर, डिरेक्टर पनि डेब्युटेन्ट, कतिको ठुलो रेस्पोन्सिबिलिटी हुन्छ सिनेमाटोग्राफरलाई? धेरै ठुलो हुन्छ, फिल्मको लुक्सदेखि लिएर, फर्मेट सेलेक्सनदेखि लिएर, क्यामराको सेलेक्सनदेखि लिएर, यसको एक्सपेक्ट रेसियो, कलर टोन अब के राख्ने भनेर कम्बाइन्डली हामीले डिस्कस गरेर एउटा राम्रो लुक्स तयार गरेको छौँ। र अब जित्ने बित्तिकै पहिलो फोन अथवा फेसबुकमा म्यासेज कसलाई पठाउनु भयो तपाईँले अवार्ड जित्ने बित्तिकै? मैले अवार्ड जित्ने बित्तिकै मेरो डिरेक्टरलाई थ्याङ्क यू भने, अनि प्लस मेरो प्रड्युसर जुन उत्तम केसी हुनुहुन्छ उहाँलाई, र मेरो अब घर परिवारलाई, अनि हाम्रो विमल सुवेदी जो कास्टिङ डिरेक्टर प्लस प्रड्युसर हुनुहुन्छ उहाँलाई चाहिँ मैले सम्पर्क गरेँ। ओके, तपाईँको श्रीमती नै हुन्छ अहिले हेरिराख्नु भएको होला श्रीमती नेपालमा होइन, श्रीमतीलाई के भन्न चाहनुहुन्छ? अब सफलताको पछाडि उहाँको पनि ठुलो हात छ, र स्वर पनि छ, स्वर छ, डेफिनेटली उसको पनि म जस्तै आर्ट लाइनमा एकदम रुचि भएको कारणले उसले पढ्न चाहिँ म्यानेजमेन्ट पढेको हो, तैपनि आर्ट लाइनमा रुचि भएको, र हाम्रो केमिस्ट्री मिलेर, बाई द वे लभ म्यारिज भएर केमिस्ट्री मिलेर बच्चा बायोलोजी नै भइसक्यो, बच्चा मेरो 18 महिनाको छ, अनि उहाँलाई एकदम रहर थियो, अनि आफूले गरेको प्रोजेक्टमा एकचोटि स्वर दिउँ भन्ने हिसाबले कुराकानी भयो, अनि त्यसपछि मजाले बुझाउने स्वर दिनु भनेर के हो, के गर्नुभएको छ उहाँले? उहाँले यसमा केही पार्ट लिरिक्सहरू लेख्नुभयो, र चाहिँ उहाँले गाउनु पनि भएको छ, जुन चाहिँ हामीले इन क्रेडिटमा उहाँको गीत समावेश गरेको छौँ, र प्लस अर्को एउटा गीत छ जुनलाई चाहिँ हामीले प्रमोसनल गीतको रूपमा अहिले प्रिजर्भ गरिरहेका छौँ, अब रिलिजको बेलामा हामी त्यसलाई बाहिर ल्याउँछौँ। मम्मी लेख्ने, गाउने, अब बुवा के भन्छ खिच्ने, अब छोरा भन्नुभयो होइन? हजुर, छोराले डिरेक्टर हो कि? अब
मेरो इच्छा चाहिँ उलाई पनि अब हुन त उसको जेमा रुचि छ त्यसमा जानलाई उलाई स्वतन्त्रता छ अहिले त सानै छ हैन तै पनि माहौल चाहिँ त्यो बनाउने कोसिस गरिरहेको छु यो डाइरेक्सन लाइनमै एज अ सिनेमाटोग्राफर हुँदै डाइरेक्सन लाइनमा लाउने मेरो इच्छा छ तर उसको इच्छा जे छ त्यसमा म सपोर्ट गर्छु एकदम जाडो भइरहेछ अब छिछिटो इन्टरभ्यू सितौँ होइन अबको प्रोजेक्ट के छ अब हामीले रविनजीलाई चाहिँ त्यसरी यो भिरेर त्यसपछि अवार्ड बोकेर गएको हेर्न अझ चाहन्छु हामी हजुर अब के प्रोजेक्ट छ छिट्टो भन्नुहोस् दर्शकलाई रिसेन्टली मैले एउटा मुभी कम्प्लिट गरिरहेको छु जुन चाहिँ हाम्रै ब्याचमेट प्रदुम्न मिश्रले डिरेक्सन गर्नुभएको हो धुलो भन्ने चलचित्र हो यो पनि अफ ट्र्याककै मुभी अलिकति आर्ट टाइपको बनाउन खोजेको छौँ हामीले होइन आशा गरौँ यसलाई पनि यो फेस्टिभलमा हालेर केही सफलता दिलाउन सकिन्छ कि भन्ने चाहिँ हामी त्यसमा अथक प्रयास गर्छौँ यसको लुक र यसको एउटा लुक्स तयार गर्नको लागि र प्लस अब उहाँ नरेशजी अर्को स्क्रिप्ट र लोकेसनमा बिजी हुनुभएको कारणले उहाँ आउन सक्नु भएन उहाँले अर्को दुईवटा प्रोजेक्ट प्यारलली अहिले वर्कआउट गरिरहनु भएको छ मम्स गोज ब्याक टु द स्कुल र लस्ट एन्ड फाउन्ड भन्ने जुन एलजिबिटी सम्बन्धी छ त्यो तयारी गरिरहनु भएको छ त्यो व्यस्तताले यहाँ आउन सक्नु भएन र अब हामी छिटै नै त्यो प्रोजेक्टलाई फिल्डमा जाने हामीले प्लान गरिरहेको छ त्यो छुरी अवार्ड कार्ड चाहिँ देखाइदिउँ न त दर्शकलाई देखाइदिउँ यो चाहिँ अवार्ड रहेको छ यहाँ लेखिएको छ QWFF 2016 बेस्ट सिनेमाटोग्राफी नेरेटिभ फिचर रविन आचार्य डाइङ क्यान्डलको लागि र हाम्रो नेपालले यो जितेको छ क्विन्स वर्ल्ड फिल्म फेस्टिभलमा र यसरी नै नेपाली निर्देशकहरूले नेपाली फिल्म मेकरहरूले हाम्रो नेपाललाई चाहिँ विश्वभरि नै चिनाइराख्नु भएको छ थ्याङ्क यू सो मच फेरि पनि बधाई छ थ्याङ्क यू सो मच यो थियो अनुज थापाको सो युट्युब च्यानल मार्फत र निकै नै खुसी लागिरहेको छ शब्दमा बयान गर्न सक्दिनँ यो खुसी एउटा नेपाली ठिटोले 5 फिटको हाइट छ त्यो नेपाली ठिटोको तर उसले सगरमाथाको उचाइभन्दा पनि ठुलो अवार्ड पाएको छ आफ्नो पहिलो फिल्ममा र निकै नै प्रशंसा भयो किनभने म आफै त्यहाँ उपस्थित थिएँ फिल्म फेस्टिभलका डिरेक्टरले उहाँको प्रशंसा गर्नुभयो मसँग जोक गर्नुभयो नेपाली फिल्म पनि यस्तो राम्रो बन्दो रहेछ भन्नुभयो यसरी हाम्रो नेपाली फिल्म चाहिँ विश्व बजारमा बिस्तारै अगाडि बढिरहेको छ र यसरी नै हाम्रा फिल्म मेकरले फिल्म बनाउँदै जानुहोस् उहाँहरू सबैलाई शुभकामना र यसरी नै फिल्म फेस्टिभलहरूमा भाग लिएर यो जितेपछि हामीले यसरी इन्टरभ्यू गर्न पाउँ जसले गर्दाखेरि यो खुसी सारा संसारमा बाँड्न हामी पाउँ र अहिलेको लागि पनि अनुज थापा बिदा माग्दैछ यदि गर्नुहोस् अनुज थापाको युट्युब च्यानल